हाई एभ्रीवान, नमस्ते. यमी फुडलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ. आज मैले हजुरहरूको लागि यमरीको रेसिपी लिएर आएकी छु. हाम्रो धेरै भ्युअर्सहरूको रिक्वेस्टमा पनि यो रेसिपी मैले तयार पारेकी छु. आशा छ हजुरहरूले पक्कै पनि मन पराइदिनुहुनेछ. ल, सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट. सुरुमा मैले लिएकी छु सक्खर, गुड, जसलाई चाहिँ मैले सानो सानो टुक्रामा काटेर यसरी लिएकी छु. हजुरहरूले चाहिँ पाउडरमा पनि किन्न सक्नुहुन्छ. त्यसै गरी मैले यहाँ बटर पनि लिएकी छु. हजुरहरूले घिउ लिन पनि सक्नुहुन्छ. यहाँ चाहिँ मैले लिएकी छु कुटेको तिल. अहिले हामीले चाकु बनाउँदाखेरि चाहिँ यो म युज गर्छु. यो चाहिँ मसिनो टुक्रामा थिचेर राखेको बदाम हो. हजुरहरूले चाहनुहुन्छ भने यसलाई नथिचिकन पनि राख्न सक्नुहुन्छ. यो चाहिँ छोरा 150 हो. यो यसलाई पनि मैले मसिनो गरी काटेर नै राखेकी छु. यो चाहिँ नरिवल हो. यसलाई पनि मसिनो गरी नै काटेर राखेकी छु. यो चाहिँ मैले काँचो नरिवललाई भुटेर यस्तो बनाएर राखेकी छु. यो मरी चाहिँ चामलको पिठोबाट बनाइन्छ. हेर्नुहोस् त, मैले चामलको पिठो लिएकी छु. म चाहिँ यो भाँडोबाट 2 टाइम्स चाहिँ पिठो लिँदैछु. यहाँ चाहिँ मैले 1 ग्लास दुध लिएकी छु. पछि हामी चाकु बनाउँदा यो युज गर्छौँ. र अन्तमा मैले पानी पनि लिएकी छु. यो चाहिँ पिठो मोल्नको लागि हो. सुरुमा हामी चामलको पिठोबाट डो बनाउन सुरु गर्छौँ. हेर्नुहोस् त, मैले यो भाँडोबाट 1 भाँडो राखेँ. म फेरि 1 भाँडो राख्दैछु. यमरी बनाउँदा चाहिँ अलिकति पिठो बढी लिनु हुँदाखेरि नै राम्रो हुन्छ. त्यसमा म 1 टुक्रा बटर पनि राख्दैछु. बटर राखिसकेपछि हजुरहरूले अब पिठो मोल्न सक्नुहुन्छ. सुरुमा हामी यो पिठोलाई बटरमा राम्रोसँग मोल्छौँ. बटर पिठोमा राम्रोसँग मिक्स भइसकेपछि यसमा हजुरहरूले मनतातो पानी राखेर मोल्न सक्नुहुन्छ. यो यमरी बनाउनको लागि पिठो मुस्दाखेरि चाहिँ हजुरहरूले थोरै थोरै पानी राखेर मात्र मुस्नुहोला. यो पिठो चाहिँ अरू पिठोभन्दा अलिक बढी टाइम नै मुस्नुपर्ने हुन्छ. यसलाई यसरी नै मुस्दै जानुहोला. यो जति मुस्दै जानुहुन्छ त्यति नै नरम भएर आउँछ. जसरी मैले भिडियोमा हजुरहरूलाई देखाएकी छु त्यसरी नै हजुरहरूले पनि पिठो मुस्नुभयो भने एकदमै राम्रो यमरी बन्छ. पिठो मुसेर पनि सक्यो. म हजुरहरूलाई देखाउनेछु कस्तो चाहिँ हुनुपर्छ भनेर. ल, हेर्नुहोस् त, यत्तिको हुनुपर्छ. यो झट्ट निस्क्यो भने चाहिँ यसमा पानी कम भयो भनेर सोच्नुहोला. यो बिस्तारै लट्केर चाहिँ निस्क्यो भने चाहिँ त्यसमा चाहिँ पानी धेरै भयो भनेर सम्झिनुहोला. हाम्रो चाहिँ पर्फेक्ट बनेको छ. अब यसलाई ढाकेर यत्तिकै साइडमा राख्नुहोला. अब यो पिठोलाई कम्तीमा पनि 15 मिनट यत्तिकै छोपेर राख्नुहोला. अब हामी यमरीभित्र राख्ने फिलिङ चाकु तयार गर्छौँ. हिटन गरेर एउटा भाँडा बसाल्नुहोला. मैले चाहिँ पहिले बसालिसकेकी छु. यसमा म सक्खर राख्दैछु. यो गुड सक्खर पकाउँदा चाहिँ हाम्रो हिट चाहिँ एकदमै स्लो हुनुपर्छ. यो छिट्टै नै पग्लिने हुन्छ. यसलाई हामीले ध्यान दिएर चलाउँदा चलाउँदै नै पकाउनु पर्ने हुन्छ. यदि हजुरहरूले गुड पकाउनु हुँदा ध्यान दिनु भएन भने तल डढ्न नि सक्छ. यो सक्खर राम्रोसँग नपग्लुन्जेलसम्म हामीले यसरी नै चलाउँदै नै पकाउनु पर्ने हुन्छ. हेर्नुहोस् त, हाम्रो गुड राम्रोसँग पग्लिसकेको छ. अब म यसमा 1 टुक्रा बाँकी बटर पनि राख्दैछु. बटर सँगसँगै हजुरहरूले अब यसमा 5-6 चम्चा दुध पनि राखिदिनु होला. अब यसमा बाँकी ड्राई इन्ग्रिडियन्ट्सहरू पनि सबै राखिदिनु भए हुन्छ. मैले राखेँ भुटेको तिल, त्यसै गरी नरिवल पनि राखिदिनु होला. बदाम पनि राखेँ मैले. अन्तमा छोरा 150 पनि राखेर राम्रोसँग चलाइदिनुपर्छ. यहाँ मैले जे जे ड्राई इन्ग्रिडियन्ट्सहरू राखेकी छु हजुरहरूले एक्ज्याक्टली त्यही राख्नुपर्छ भन्ने चाहिँ छैन. अब यो अलि बाक्लो नहुन्जेलसम्म हजुरहरूले यसलाई चलाउँदै चलाउँदै नै पकाउनु होला.
हेर्नुस् त बाक्लो भएर आइसकेको छ मैले हिट पनि अफ गरिसकेकी छु अब म यसलाई निकालेर एउटा भाँडामा खन्याउँदै छु यो चिसो भइसकेपछि यो भन्दा पनि अलिकति बाक्लो हुन्छ जुन चाहिँ हामीलाई चाहिन्छ हेर्नुस् त म चलाएर पनि देखाउँदैछु हजुरहरूलाई यो कतिको बाक्लो छ भनेर यतिको बाक्लो भयो भने पनि धेरै नै राम्रो यमरी बन्छ र खाँदा पनि मिठो हुन्छ अब हामी यमरी बनाउन सुरु गर्छौँ हेर्नुहोस् त अघि हामीले राखेको यो पिठो यहाँबाट चाहिँ म अलिकति पिठो निकाल्दैछु हेर्नुहोस् त यति जति यति जतिको पिठो लिइसकेपछि हजुरहरूले हातमा तेल राखेर हेर्नुहोस् त मैले पनि तेल राखेँ यसरी तेल राखेर यसलाई सुरुमा डल्लो पार्नुहोला म हजुरहरूलाई टाइम लगाएर सुस्तरी बनाउन सिकाउनेछु हजुरहरूले ध्यान दिएर हेर्नुभयो भने पक्कै पनि सिक्नुहुनेछ सुरुमा चाहिँ हामीले यसलाई यस्तो डल्लो आकारमा बनाउँछौँ अब बिस्तारै तल्लो भागमा चाहिँ यसलाई चुच्चो बनाउँदै जाने हो ल हेर्नुहोस् त म हजुरलाई देखाउँदै देखाउँदै नै बनाइरहेको छु हेर्नुहोस् त यसलाई बिस्तारै बिस्तारै यसरी चुच्चो बनाउँदै जाने हो राम्रोसँग चुच्चो भइसकेपछि यसलाई चुच्चोको भागलाई माथिपट्टि फर्काएर यसरी समाउनुहोला र तल्लोपट्टिको भागलाई चाहिँ मैले देखाएअनुसार नै मिलाउँदै जानुहोला यमरी धेरै किसिमले बनाउन सकिन्छ यो चाहिँ एकदमै सरल तरिका हो जुन चाहिँ मैले सिकाइरहेकी छु यतिको भइसकेपछि यो तलको भागमा अलिकति तेल राखेर हजुरहरूले यसलाई प्वाल पार्नुहोला हेर्नुहोस् त मैले जसरी देखाएकी छु त्यसरी नै गर्नुहोला यो औँलाबाट यसरी पनि यमरी बनाउन सकिन्छ भने यो बुढी औँलाले चाहिँ एकदमै सजिलो हुन्छ बिगनर्सहरूको लागि चाहिँ यो सबैभन्दा इजी मेथड हो हामी यसरी नै घुमाउँदै भित्र चाहिँ खाल्टो बनाउँदै जान्छौँ हेर्नुहोस् त भित्र खाल्टो बन्दैछ र फराकिलो हुँदैछ यसलाई हामीले बुढी औँला र माथिको दुईवटा औँलाले यसरी नै भित्र खाल्टो र फराकिलो बनाउँदै लैजानुपर्छ यमरी बनाउँदा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने भित्रको भाग चाहिँ एकदमै फराकिलो हुनुपर्छ र यो बाहिरको भाग चाहिँ त्यति धेरै ठुलो हुनु हुँदैन नत्र यमरीको सेप राम्रो बन्दैन अब अलिकति औँलामा तेल राखेर यसको यो माथि बाहिरी भाग पनि अलिकति पातलो बनाउनु होला र अन्तमा चाकु हाल्नु अगाडि हजुरहरूले यसरी पनि मिलाउनु होला र यो राम्रोसँग मिलिसकेको छ अब योभित्र चाहिँ म चाकु राख्दैछु अघि हामीले बनाएको चाकु म यो यमरीभित्र राख्दैछु अर्को कुरा यो चाकु हाल्दाखेरि पनि हामीले धेरै ध्यान दिनुपर्छ किनकि यमरी सेतो हुन्छ र चाकु बाहिर लाग्यो भने यमरी राम्रो देखिन्न यत्तिको फिलिङ हालिसकेपछि यो माथिको भागलाई हामी बन्द गर्छौँ अब यसलाई यसरी नै घुमाउँदै घुमाउँदै बन्द गर्नुपर्छ हेर्नुहोस् त मैले जसरी देखाएकी छु त्यसरी नै हजुरहरूले पनि ट्राई गर्नुहोला यो लेफ्ट ह्यान्डको बुढी औँला र चोरी औँलाले चाहिँ यहाँ धेरै नै रोल खेल्छ त्यसले चाहिँ यो माथिको भाग बन्द गर्नलाई एकदमै हेल्प हुन्छ ल हेर्नुहोस् त यमरीको सेप राम्रोसँग बनिसकेको छ यसलाई अझै राम्रो बनाउनको लागि म माथिको भागमा अलिकति केही डेकोरेसन गर्दैछु सुरुमा हामी यो माथिको भागलाई अलिकति चेप्टो बनाउँछौँ त्यसपछि यसको बिच भागलाई यसरी दुईवटा औँलाको सहायताले यसरी चुच्चो बनाउँछौँ धेरै मान्छेहरूले धेरै किसिमले चुच्चो बनाउँछन् यसरी बनाउँदा चाहिँ सजिलो हुन्छ त्यही भएर मैले चाहिँ यसरी बनाएकी छु यसरी नै बाँकी सबै पिठोको यमरी बनाउँदै जानुहोला यमरी चाहिँ पलपल परेको माटोको भाँडामा बनाउने चलन छ मेरोमा चाहिँ त्यो पलपल परेको माटोको भाँडा छैन त्यही भएर चाहिँ मैले ममको भाँडामा बनाउन लागेकी छु ममको भाँडामा बनाउँदाखेरि पनि यमरी राम्रै नै बन्छ धेरैजनालाई थाहा नहुन पनि सक्छ यमरी पूर्णिमाको दिन हामी देउसी भैलो खेल्न गए जसरी नै यो दिन पनि सानो सानो नानी बाबुहरू पनि घर दैलोमा गीत गाउँदै यमरी माग्दै जाने चलन छ ल हेर्नुहोस् त मैले सबै यमरी बनाएर पनि भ्याएँ यो यमरी राख्नु अगाडि चाहिँ यो ममको भाँडामा अलिकति तेल राखेर मात्र राख्नुहोला अब एकदमै उम्लेको पानीमा यसलाई कम्तीमा पनि 15 मिनट स्टिम गर्न छोडिदिनुहोला यमरी पकाउन राखेको 15 मिनट नै भयो म यसलाई खोल्दैछु हेर्नुहोस् त राम्रोसँग पाकिसकेको छ
यो राम्रोसँग पाक्यो कि पाकेन भनेर कसरी चेक गर्ने यो पनि म तरिका हजुरलाई बताउँदैछु। यमरीको माथिको भागमा छुँदाखेरि चाहिँ केही पनि चप्किएन भने हेर्नुहोस् त, केही पनि चप्किएको छैन। यस्तो भयो भने चाहिँ यमरी राम्रोसँग पाकिसकेको भनेर बुझ्नुभयो हुन्छ। अब यो यमरीलाई म एउटा प्लेटमा यसरी सर्भ गर्न जाँदैछु। हजुरहरूलाई यमरी जसरी सर्भ गर्न मन लाग्छ त्यसरी सर्भ गर्न सक्नुहुन्छ। यो यमरी म हजुरहरूलाई यसरी भाँचेर पनि देखाउँदैछु, हेर्नुहोस् त, ओहो एकदमै तातो छ, एकदमै राम्रोसँग पाकेको छ। भित्र पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् त राम्रोसँग पाकिसकेको छ। मेरो मुखमा त पानी आइसकेको छ, मैले त खाना पनि सुरु गरेँ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरमा यमरी पूर्णिमाको दिन यमरी बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु, तबसम्मको लागि ह्याप्पी कुकिङ।